अद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगणललिता श्रीविशाखान्वितांश्च। समादरणीय श्रोतावृन्द, आज विशेष गरी मोक्षदा एकादशीको दिन म यहाँहरु समक्ष एकादशीको महात्म्य प्रस्तुत गर्न गइरहेको छु। आज मोक्षदा एकादशी, आजैको दिन भगवान श्रीकृष्णले आजभन्दा 5000 वर्ष पहिले श्रीमद् भगवत गीतालाई अवतरण गराउनु भएको थियो। यो ज्ञानलाई पुनः प्रसारण गर्नुभएको थियो। यो ज्ञान पहिलो पटक प्रसारण गर्नुभएको हैन, यसलाई पुनः प्रसारण गर्नुभएको थियो। त त्यही एकादशीको महात्म्य म यहाँहरु समक्ष प्रस्तुत गर्न गइरहेको छु। त आज रहेको छ मोक्षदा एकादशी। ब्रह्माण्ड पुराणमा मार्गशीर्ष महिनाको शुक्ल पक्षमा आउने मोक्षदा एकादशीको महात्म्य भगवान श्रीकृष्ण युधिष्ठिर महाराजलाई वर्णन गर्नुहुन्छ। युधिष्ठिर महाराज सोध्नुहुन्छ, हे देव देवेश्वर, मार्गशीर्षको शुक्ल पक्षमा आउने एकादशीको नाम के हो? त्यस एकादशीलाई कसरी पालना गर्नुपर्दछ र त्यस दिन कुन देवताको पूजा गर्नुपर्दछ? कृपा गरी यस विषयमा मलाई विस्तारपूर्वक वर्णन गर्नुहोस्। भगवान श्रीकृष्णले भन्नुभयो, मार्गशीर्षको शुक्ल पक्षमा आउने एकादशीको नाम मोक्षदा एकादशी हो। यो एकादशीको महिमा सुन्नाले वाजपेय यज्ञको फल प्राप्त हुन्छ। यी एकादशीले समस्त पाप हरण गर्दछिन्। हे राजन, यस दिनमा तुलसी मञ्जरी तथा धूप दीपका साथ भगवान दामोदरको पूजा गर्नुपर्दछ। ठूला ठूला पातकहरूलाई पनि नष्ट गर्ने मोक्षदा एकादशीका दिन मेरो प्रसन्नताका लागि रात्रिमा जागरण गर्दै नृत्य, कीर्तन तथा कथा गर्नुपर्दछ। जुन मानिसका पूर्वजहरू नरकमा छन्, उसले यो एकादशीको पुण्य ती पूर्वजहरूलाई प्रदान गर्नाले तिनीहरूले मोक्ष प्राप्त गर्दछन्। प्राचीन कालमा अनेकौं वैष्णवजनहरूद्वारा निवासित रमणीय चम्पक नगरमा वैखानस नाम गरेका राजाले राज्य गर्ने गर्दथे। ती राजाले प्रजाहरूलाई आफ्नै सन्तान सरह पालन गर्दथे। एक रात उनले आफ्ना पितृहरू नीच पाप योनिमा परेको सपना देखे। आफ्ना पितृहरूको यस्तो अवस्थालाई देखेर चिन्ताग्रस्त हुँदै उनले भोलिपल्ट प्रातःकाल दरबारमा ब्राह्मणहरूलाई आमन्त्रित गरी उक्त सपनाको बारेमा सुनाए। राजाले भने, हे ब्राह्मणगण, मैले आफ्ना पितृहरूलाई नरकमा परेको देखेँ। बारम्बार रोदन क्रन्दन गर्दै उनीहरूले मलाई भन्दै थिए, तिमी हामीहरूका नाति पनाति हौ र तिमीले नै हामीहरूलाई यस्तो स्थितिबाट उद्धार गर्न सक्दछौ। हे द्विजवर, म उनीहरूको यस्तो अवस्थालाई देखेर अत्यन्त विचलित छु। यस्तो अवस्थामा मैले के गर्नुपर्दछ? मलाई केही ज्ञान छैन। हे द्विजश्रेष्ठ, मद्वारा कस्तो किसिमको व्रत, तप तथा योग गर्नाले मेरा पूर्वजहरूको नरकबाट उद्धार हुन्छ? कृपा गरी मलाई वर्णन गर्नुहोस्। म जस्तो बलवान एवं साहसी पुत्र हुँदाहुँदै पनि माता पिता लगायतका मेरा पितृहरू नरकमा रहनु मेरा लागि अत्यन्त कष्टप्रद भएको छ। के मेरो कर्म व्यर्थ भयो होला? ब्राह्मणहरूले भने, राजन, यही निकटमा पर्वत मुनिको आश्रम छ। उहाँलाई भूत भविष्य लगायत सम्पूर्ण कुराहरूको ज्ञान छ। हे नृपश्रेष्ठ, हजुर उहाँको शरणमा जानुहोस्। ब्राह्मणहरूको सल्लाह बमोजिम राजा पर्वत मुनिको आश्रममा जानुभयो र उहाँलाई प्रणाम गरी चरण स्पर्श गरेर पर्वत मुनि राजासँग कुशलक्षेम सोध्नुहुन्छ। राजाले भन्न थाले, स्वामिन, हजुरका कृपाले राज्यमा सम्पूर्ण प्रजाहरू कुशल छन्, तर मैले मेरा पूर्वजहरू नरकमा खसेको सपना देखेँ।
कस्तो पुण्यद्वारा मेरा पितृहरूको उद्धार हुन्छ, कृपा गरी मलाई बताइदिनुहोस्। राजाको वचन सुनेर मुनि केही समयसम्म ध्यानस्थ हुनुभयो। त्यसपछि राजालाई भन्न थाल्नुभयो, महाराज, मार्गशीर्ष महिनाको शुक्ल पक्षमा मोक्षदा एकादशी आउँदछिन्। त्यस व्रतको पालन गरी हजुरले आफ्ना सम्पूर्ण पितृहरूलाई नरकबाट उद्धार गर्नुहोस्। त्यस व्रतद्वारा आर्जन गरिएको पुण्य फलद्वारा ती सम्पूर्ण पूर्वजहरूको मुक्ति हुनेछ। भगवान श्रीकृष्णले भन्नुभयो, हे युधिष्ठिर, मुनिको वचन सुनेर राजा महलमा फर्किए र त्यस एकादशी व्रतको पालना गरी त्यसबाट प्राप्त सम्पूर्ण पुण्यफल आफ्ना पितृहरूलाई प्रदान गरे। त्यस पुण्यफलको दान गर्ने क्रममा आकाशबाट पुष्पवृष्टि भयो। वैखानस महाराजका पिता पूर्वजहरू नरकबाट बाहिर निस्किएर आकाशमा प्रकट हुँदै राजालाई भन्न थाले, हे पुत्र, तिम्रो कल्याण होस्। यही आशीर्वाद दिएर ती सबै स्वर्ग प्रस्थान गरे। त्यसकारण जसले पनि चिन्तामणि समान यस एकादशीको व्रत गर्दछ, उसले मृत्यु पश्चात निश्चित मोक्ष प्राप्त गर्दछ। जसले मोक्षदा एकादशीको यो महात्मालाई सुन्दछ अथवा पढ्दछ, उसलाई पनि वाजपेय यज्ञको फल मिल्दछ। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। त यो एकादशीको महात्म्य यहाँहरू समक्ष संक्षिप्त रूपमा मैले प्रस्तुत गरेँ। त एकादशीको व्रत कसरी पालना गर्नुपर्दछ यस विषयमा पनि मैले यहाँहरूलाई पहिला पनि निवेदन गरेको थिएँ। पुनः म स्मरण गराउन चाहन्छु। एकादशीको दिन कुनै पनि प्रकारका अन्नको व्यञ्जनहरू ग्रहण गर्नु हुँदैन। प्रातः स्नान गरेर हामीले चाहिँ व्रतको सुरुवात गर्दछौँ र सुरु गरेर हामीले यो आफ्नो उद्धारको निमित्त, आध्यात्मिक उद्धार गर्नको निमित्त हामीले उपवास बस्नु पर्दछ। त उपवासको विषयमा वैदिक ग्रन्थहरूमा भनेको छ, अपवृत्तस्य पापेभ्यो यस्तु वासो गुणैसह उपवास सविज्ञेय सर्वभोग विवर्जित। उपवास भनेको सम्पूर्ण पाप तथा इन्द्रिय तृप्ति जन्य कर्महरूबाट टाढै रहनु हो। निसन्देह एकादशी व्रतको पालनाले धर्म, अर्थ, काम तथा मोक्ष प्रदान गर्नुका साथै पञ्चम पुरुषार्थ अर्थात् भगवत भक्ति अथवा कृष्ण प्रेम प्रदान गर्दछ। र श्री हरि भक्ति विलास नामक ग्रन्थमा पनि भनिएको छ, एकादशी व्रतम नाम सर्वकाम फलप्रदम कर्तव्य सर्वदा विप्रै विष्णु प्रीणन कारणम। त भगवान श्री विष्णुको प्रसन्नताका लागि ब्राह्मणहरूले एकादशी व्रत पालन गर्नै पर्दछ। यो उनीहरूको कर्तव्य हो। त्यसकारण प्रत्येक व्यक्तिले भगवान विष्णुको प्रसन्नताका लागि एकादशी व्रत गर्नुपर्दछ। भगवान विष्णुको प्रसन्नताद्वारा नै सुख तथा समृद्धि आफै आउँदछ। त यसमा एकजना पूर्ववर्ती आचार्य भक्ति विनोद ठाकुरले आफ्नो भजनमा एउटा कुरा बताउनु भएको छ, बडो मार्मिक छ। त्यहाँ उहाँ भन्नुहुन्छ कि माधव तिथि भक्ति जननी यतने पालन करी। अर्थात् माधव तिथि भनेको के हो त भन्दाखेरि एकादशी, जन्माष्टमी आदि व्रत भक्तिको पनि जननी हो, जसले हृदयमा भक्ति जगाइदिन्छन्। त्यसकारण हामीहरूले यत्नपूर्वक यी व्रतहरूको पालना गर्नुपर्दछ। त्यसैले यो एकादशी तिथि के हो भन्दाखेरि हाम्रो जीवनमा हामीलाई भक्तिको जन्म गराइदिन्छ। हाम्रो जो हृदयको गुफामा अन्धकारमा चाहिँ भक्तिको जन्म गराइदिन्छ। र भक्ति जब हुन्छ तब मात्रै भगवान चाहिँ हाम्रो निकट आउनुहुन्छ। ज्ञानी भएर भगवान आउनुहुन्न, हामीले भक्ति गर्नुपर्दछ। र भक्ति गर्नको लागि हामीले के चिजहरू परहेज गर्नुपर्दछ त यसमा भन्नाले त्यहाँ
अन्न ग्रहण गर्नु हुँदैन। धेरैजनाले मकै खाने या चना खाने, सुजी पकाएर खाने या गहुँको रोटी खाने बेलुका भएपछि त्यस्तो गरेको पाइन्छ। यो गर्नु गलत हो। कि एकादशीको दिन अन्न ग्रहण गर्दाखेरि त्यहाँ पाप हुन्छ, किनकि एकादशीको दिन पाप पुरुष चाहिँ गएर अन्नमा आश्रय लिएर बसेको हुन्छ। र आज हामीले एकादशी पूर्ण रूपमा पालना गऱ्यौँ भने अनि भोलिपल्ट हाम्रो यसको पारण टाइम हुन्छ, जसमा चाहिँ हामीले एकादशीको भोलिपल्ट अन्न ग्रहण गर्ने समय, त्यसको एकदम साइत हुन्छ, समय हुन्छ। त्यो पारण समय भोलिको कति बजे छ भन्दाखेरि भोलि बिहान 8:47 10:20 भित्रमा हामीले पारण गर्नुपर्दछ। पारण हामीले ठिक समयमा गरिनौँ भने एकादशीको पूर्ण फल प्राप्त हुँदैन। त्यसैले यो यस्तो कुराहरूमा बडो ध्यान दिनुपर्दछ र हामीले यो अखाद्य पदार्थहरू खानु हुँदैन। र हामीले जस्तो सम्पूर्ण अन्नहरू, गेडागुडीहरू खानु मिल्दैन। खानु मिल्ने के छ त भन्दाखेरि फापर खानु मिल्छ। सामक राइस भन्छ इन्डियातिर चाहिँ, तर यहाँनिर हामीले नेपालमा सामा भनेर बुझिन्छ। त्यो सामा भनेर खान सकिन्छ। त्यसको परिकारहरू बनाएर भगवानलाई भोग लगाउने, कि होइन भोग नलगाइ खायौँ भने त्यो व्रतको पनि फल मिल्दैन, किनकि भगवानलाई भोग लगाउनु पर्दछ। यज्ञाशिष्ट असिन सन्तु मुच्यन्ते सर्व किल्बिषै। यो हामीले हाम्रो सम्पूर्ण पापहरूबाट मुक्त हुनुको लागि पनि भगवानलाई भोग लगाएर खानुपर्दछ, किनकि सम्पूर्ण वस्तु भगवानकै हो। त भगवानलाई भोग लगाएर प्रसाद लिनुपर्दछ। त फापरको र सामा पाइँदैन यहाँ जताततै। त त्यो सामा पाइयो भने सामा या हामीले फापरबाट अनि अन्य वस्तुहरू, आलु उसिनेर खानुहोस्, इस्कुस उसिनेर खानुहोस् र फलफुलहरू खानुहोस्, फलफुलको जुस पिउनुहोस्, दुध पिउनुहोस्। यो आदि गरेर हामीले एक दिन अन्नलाई त्याग गर्ने हो। खानु अरू चिज खानु मिल्यो नि त, फलफुलहरू खानु मिल्यो, तरुलहरू खानु मिल्यो, विभिन्न प्रकारका तरुलहरू छन्। ती तरुलहरू खाएर पनि हामी जीवित रहन सक्छौँ। एक दिन अन्न नखाँदाखेरि हाम्रै स्वास्थ्य राम्रो हुन्छ। पेटले पनि त्यो सफा हुने मौका पाउँछ र एक दिन त्यो पेटमा नपचेर कुना कानीमा रहेको जति पनि हामीले खाएका वस्तुहरू छन्, ती पदार्थहरू सबै राम्ररी पच्ने मौका पाउँछ। यो स्वास्थ्यको लागि पनि धेरै लाभदायक हो। त्यसैले हामीले यो वैज्ञानिक ढङ्गले हेर्छौँ भने पनि, विज्ञानले पनि, स्वास्थ्य विज्ञानले पनि भन्छ कि हप्तामा एक दिन भोको रहनु भनेर। अनि त्यो विज्ञान अनुसार हामीले हप्तामा एक दिन भोको रहनुभन्दा त 15 दिनमा त हामी यो एकादशी 15 दिनमा आउँछ। कृष्ण पक्ष र शुक्ल पक्ष हुन्छ, 2 पक्ष गरेर 1 महिना हुन्छ। 15 दिनमा एकादशी, हरेक पक्षमा एकादशी आउँदा 15 दिनको फरक पर्छ। 15 दिनमा एक दिन उपवास बस्दा हामीलाई नै फाइदा हुन्छ, स्वास्थ्यको दृष्टिकोणले पनि र आध्यात्मिक दृष्टिकोणले पनि। त्यसैले गरेर हेर्नुहोस्। र यो एकादशीले के गर्छ भन्दाखेरि हामीलाई भगवानतिर बिस्तारै बिस्तारै लिएर जान्छ। हामीलाई पाप कर्मबाट हामीलाई पुण्य कर्मतिर लिएर जान्छ। त पाप कर्म गर्दाखेरि भनेको यसको दण्ड, यसको भागीदार हुँदो रहेछ। र भगवानलाई भोग लगाएर ग्रहण गर्नुहोस् विशेष गरी। र एकादशीको दिन हामीले द्विदलीय पदार्थहरू कुनै पनि लिँदैनौँ। तेल लिनु पर्दाखेरि तोरीको तेल हुँदैन, सनफ्लावर तेल, सूर्यमुखी फुलको तेल चल्छ, नत्र घिउ चलाउनुहोस्। र नुन, सिधो नुन खानु मिल्छ एकादशीको दिन। बाँकी त्यो नर्मल नुनहरू नचलाउनुहोस्, आयो नुनहरू। त एकादशीको दिन सिधो नुन हामीले प्रयोग गर्न सक्छौँ। सिधो नुन खाएर पनि कसैको प्रेसर लो भइहाल्छ भनेदेखि पनि त्यो नुन खान मिल्यो। खुर्सानी खान मिल्छ,
त्यसरी लो हुनेहरूले र यसरी विचार गरेर हामीले एकादशीको व्रत लिन सक्छौँ। यो हाम्रै स्वास्थ्यको लागि पनि राम्रो छ र आध्यात्मिक दृष्टिकोणले पनि यसले पूर्ण फल दिन्छ। यो सम्पूर्ण सर्वकाम फलप्रद भनेर भनिएको छ। सबै किसिमको मनोकामनाहरू यसले पूर्ण गरिदिन्छ। त्यसैले यो एकादशी राम्ररी पालना गर्नुहोस् हजुर सबैले। र आज भगवत गीता विशेष गरी अध्ययन गर्नुहोस्, किनकि भगवत गीतालाई भगवानले पुनः अवतरण गराउनु भएको दिन हो आज मोक्षदा एकादशी। सकिन्छ भगवत गीता दान गर्नुहोस्। गीता दान गर्नुहुन्छ भनेदेखि सम्पूर्ण रूपमा 700वटै श्लोकको 18 अध्याय 700 श्लोक छ जम्मा भगवत गीतामा। र भगवत गीताका 700 श्लोक सम्पूर्ण श्लोकहरूको एक शब्दको अर्थ, त्यसको अनुवाद र तात्पर्य सहित भगवत गीता अहिले विश्वव्यापी रूपमा वितरण भइरहेको छ, प्रचार प्रसार भइरहेको छ। यो हाम्रो न्यूनतम यसको छपाईको कस्ट टु कस्ट सर्भिस हामीले दिइरहेको छौँ। छपाई त गर्नु पर्यो, छपाईमा खर्च हुन्छ, संस्थाबाट विभिन्न माध्यमबाट हामीले खर्च गरिरहेको हुन्छौँ र त्यो एउटा कस्ट टु कस्ट सर्भिस हामीसँग प्राप्त छ। हजुरहरूले त्यो गर्न सक्नुहुन्छ। र त्यसरी यदि यो हामीले यसरी चाहिँ प्रचार प्रसार गरेको धेरै लामो समयदेखि प्रचार प्रसार गरिरहेको छौँ, हजुरहरूको घरमा होला। यदि हजुरहरूसँग लिने क्षमता छैन, क्रय शक्ति या पैसा छैन भने पनि, तर अध्ययन गर्ने धेरै इच्छा छ भने सम्पर्क राख्नुहोस्। त्यस्तो केही हामी उपलब्ध गराउन सक्छौँ। र यो विशेष गरी भगवत गीता यहाँहरूले अध्ययन गर्नुहोस् यो एकादशीको दिन। र भगवान दामोदरको विशेष पूजा गर्नुपर्दछ। भगवान दामोदरको स्वरूपको वर्णन दामोदर अष्टकम भनेर हामीले यो कार्तिक महिनामा मैले यहाँबाट प्रस्तुत पनि गरेको थिएँ। त त्यो दामोदर अष्टकमको साथमा भगवान दामोदरको विशेष सेवा गर्नुहोस्। भगवानलाई तुलसी मन्जरी अत्यन्त मनपर्छ। अनि यसरी हामीले पूजा गऱ्यौँ, सेवा गऱ्यौँ भने हाम्रो पनि अन्तर्हृदय भगवानले मार्जन गर्नुहुन्छ। जसरी साबुन लिएर हामीले हाम्रो हात त धुन सक्छौँ, हाम्रो शरीर धुन सक्छौँ, हाम्रो छालाहरू धुन सक्छौँ, तर यो छालाले कभर गरेर राखेको, मोडेर राखेको भित्र हैन हाम्रो हृदय छ, छातीभित्र, त्यो हृदयको गुफा हामीले सफा गर्न सक्दैनौँ हैन। त त्यो सफा गर्ने कार्य भगवानले मात्रै गर्नुहुन्छ। भगवान मात्रै समर्थ हुनुहुन्छ, किनकि भगवान त्यहीँ निवास गर्नुहुन्छ। र त्यो सरसफाइ कति बेला भगवानले गर्नुहुन्छ भन्दा जति बेला हामी यो उपवासहरू गर्दछौँ। हामीले यस्ता किसिमका माधव तिथिको उपवास गर्दा एकादशी, श्रीकृष्ण जन्माष्टमी, रामनवमी, सीता नवमी अनि राधा अष्टमी आदि यस्ता तिथिहरू छन्। बलराम जयन्ती, नृसिंह चतुर्दशी, वामन द्वादशी आदि यस्ता विभिन्न तिथिहरू छन्। यी तिथिहरूलाई विशेष पालना गरेर हामीले व्रत गऱ्यौँ भने यो के हुन्छ भन्दाखेरि हाम्रो हृदयमा भक्तिको जन्म हुन्छ। त माधव तिथि भक्ति जननी यतने पालना गरियो, श्रील भक्ति विनोद ठाकुर महाराजले चाहिँ यसरी बताउनु भएको छ। त यो हामीले एकदम विशेष गरी यसलाई ध्यान दिनुपर्दछ र ध्यान दिएर हामीले एकादशीको राम्ररी पालन गऱ्यौँ भने हामी सनै भगवानतिर अगाडि बढ्दछौँ र हाम्रो आध्यात्मिक उन्नति प्रगति हुन सुरु हुन्छ। त्यसैले हामीले विशेष ध्यान दिएर खानपानमा, र धेरै ठाउँमा धेरैजनाले गहुँको रोटी खाएको पाइन्छ, कसैले सुजी पकाएर खान्छु म त भन्नुहुन्छ। अनि यो किसिमको गल्तीहरू नहोस्, किनकि हाम्रो जीवनमा फेरि यो दिन फर्केर आउँदैन। अर्को वर्ष मोक्षदा एकादशी त आउँछ, तर यो आजको वर्षको, अहिलेको वर्षको मोक्षदा एकादशी फेरि फर्केर आउँदैन। त्यसैले यसलाई विशेष ध्यान दिएर हजुरहरूले एकादशीको विशेष नियमपूर्वक पालना गर्नुभयो भने यहाँहरूलाई नै फाइदा हो र यहाँहरूले त्यसरी पालना गर्नुहोला। हरे कृष्ण। र आजको
प्रसङ्ग यहाँहरूलाई एकादशीको महात्म्य सुनाएँ मैले र अनि पारण टाइम विशेष गरी भोलिको पारण समय छ 8:47 देखि 10:20 भित्र पारण गर्नुपर्छ। त्यो समयभित्र हामीले एउटा दाना अन्न भए पनि लिएर यो एकादशीको पारण गर्नुपर्दछ। त्यस पछाडि टाइम जतिखेर गएर पनि हामीले खाँदाखेरि केही फरक पर्दैन, तर त्यो भित्र चाहिँ हामीले पारण गर्नु अनिवार्य हुन्छ, नत्र भने एकादशीको फल हामीलाई प्राप्त हुँदैन। त आजको प्रसङ्ग यहाँहरू समक्ष यहीँ मैले विश्राम दिँदै अहिले लगभग हाम्रो धार्मिक कार्यक्रमको पूर्व निर्धारित समय सकिसकेको जानकारी प्राविधिक मित्रले गराइसक्नु भएकोले यति बेलासम्म नागरिक एफएमद्वारा प्रसारित प्रातकालीन धार्मिक कार्यक्रम भक्ति सागर सुनिदिनु भएकोमा सम्पूर्ण श्रोतावृन्द एवं प्राविधिक मित्र अजितजीलाई संयुक्त रूपमा हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम प्रस्तुता तपाईहरूको सेवक शान्तिदाता माधवदास एउटा सुमधुर आरती छोड्दै बिदा हुने अनुमति चाहन्छु। तपाईहरूको दिन मङ्गलमय रहोस्। धन्यवाद। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।